आज हामी के अरे राइथाने बालीको कुरामा चाहिँ अब हाम्रो यहाँ चाहिँ राइथाने बाली भनेको जमानादेखि बुवा बाजेको पालोदेखि गर्दै आएको चाहिँ हामीले आलु कोलो उवा जसलाई अब हामीले यहाँ करु पनि भनिन्छ र अर्को फापर यो चाहिँ अब हामीले यहाँ जमानादेखि नै यहाँ खेती गर्दै आएको हुनाले चाहिँ अब यसमा हामीलाई ज्ञान केन्द्रले नि धेरै सपोर्ट गरेछ बाली संरक्षणको केसमा चाहिँ तपाईँको उहाँहरूले हामीलाई अब मल दिने अनि बेला बेलामा आएर अब यो कतिको उत्पादन भयो के भयो त्यो चेक गरिदिने अनि अब रोग यदि रोग किरा लाग्छ भने हामीले सक्दो अर्ग्यानिक पेस्टिसाइड्सको चाहिँ उहाँले चाहिँ हेल्प गर्नुभएको छ यसरी गर्दाखेरि चाहिँ त्यो हुन्छ अनि कुन टाइममा सिँचाइ गर्ने कुन टाइममा खातो त दिने कुन टाइममा चाहिँ अब गोडमेल गर्ने त्यो सम्बन्धी उहाँले सिकाइदिनु भएको छ अब त्यो माथि बेला बेलामा हामीलाई कृषकहरूलाई चाहिँ भेला गरेर अब उहाँबाट उत्पादन हुने चिजहरूले चाहिँ कसरी अब बजारीकरण गर्ने र अनि त्यसबाट के उत्पा के अरे प्रडक्ट बनाएर चाहिँ हामीले अब यहाँतिर त टुरिस्ट एरिया भएको भएर चाहिँ यसमा चाहिँ तपाईँको यहीबाट उत्पादन भएको चिजलाई चाहिँ पिठोलाई चाहिँ अब खाने रेसिपीको त्योमा पनि अहिले हामीलाई ट्रेनिङहरू सिकाइरहेको छ अनि प्लस अर्को भनेको तपाईँलाई अब यहाँबाट उत्पादन भएको चिजलाई चाहिँ बजारीकरण कसरी गर्ने त्योहरू सबै अब हाम्रो ज्ञान केन्द्रको सपोर्टमा चाहिँ हामीलाई बजारीकरण गर्नेमा पनि अब प्याकेजिङदेखि लिएर त्यसमा पनि हामीलाई सहयोग गरेको छ र बजारीकरण गर्नलाई एउटा बिक्री केन्द्रको त्यो पनि हामीलाई सपोर्ट गर्नुभएको छ हाम्रो ज्ञान केन्द्रको सहयोगबाट। हस्, धन्यवाद।